हिजो राति सोनसरेमा हिन्दू धर्मावलम्बीहरूले भजन कीर्तन गाउँदै साउने सोमबारका अवसरमा बोलबममा चढाउनका लागि कोसेबाट जल लिन जाने धार्मिक प्रचलन अनुसार कोसे नदीतर्फ जाँदै गर्दा हल्ला भएको भन्दै उग्र मुस्लिम समूहले आक्रमण गरेको र घटना घटेको बुझिएको छ। विडम्बना झडप उग्र भएपछि प्रहरीले गोली चलाउनु पर्ने स्थिति आयो। एकजना हिन्दूको गोली लागेर ज्यान गयो भने 5 जना गम्भीर घाइते र करिब 25 जना घाइते भएको बुझिएको छ। अन्ततोगत्ता नेपाल प्रवेश गर्ने र नेपालका केही ठाउँहरूमा अरू पनि मुलुकका पनि मान्छेहरू छन्। अहिले रोहिङ्गा अलि बढी चर्चामा छ। त्यस्तै पाकिस्तानी भए, सोमालियाका भए, यही शरणार्थीहरू पनि सुरक्षा संवेदनशीलता उत्पन्न गर्ने किसिमका क्रियाकलाप। केही दिन अघि प्रहरी प्रमुखले पाकिस्तानी मुस्लिम शरणार्थीहरूका कारण नेपाल असुरक्षित भएको र कुनै पनि बेला यस्ता घटना घट्न सक्ने बताउनु भएको थियो। भारतले भोटर लिस्टबाट नाम काटिसकेपछि पनि थुप्रै मुस्लिम समुदायका शरणार्थीहरू नेपाल छिरेका छन्। केही दिन अघि एउटा महिलाको भिडियो समेत भाइरल भएको थियो, जसमा मुस्लिम र मूलवासीहरू मिलेर हिन्दूसँग जुझ्नु पर्ने उनको आशय थियो। यसले यी घटना त्यसै घटेका होइनन् भन्ने बुझाउँछ। नेपालमा सत्ता कुप गराउने अमेरिकी संस्थाहरूले प्रोजेक्ट मिलाप जस्ता कार्यक्रम सञ्चालन गर्न थालेका छन्। मुस्लिम समुदायलाई लक्षित गरेर यस्ता कार्यक्रम सञ्चालन भएका छन्। मुस्लिम समुदायका घरमै गएर त्यहाँका बालबालिकालाई शिक्षा दिने जस्ता गतिविधि यस्ता कार्यक्रम मार्फत सञ्चालन हुँदै आएका छन्। भन्नुपर्दा अमेरिकालाई नेपालमा रहेका मुस्लिम समुदायमाथि माया पलाएर डलर बर्साउँदैछ। यसको मतलब बुझ्नुहुन्छ? सरल भाषामा बुझ्दा जहाँ अमेरिका पस्छ त्यहाँ गृहयुद्ध हुन्छ। जबसम्म नेपालका एनजिओ आइएनजिओमा आउने यस्ता लगानी र मिसनहरू नियन्त्रण गरिँदैनन् तबसम्म यस्ता घटना घटिरहनेछन्। एउटा कुरा के निश्चित हो भने सबैतिर साम्राज्यवादले कब्जा गरिसकेपछि देशको अन्तिम शक्ति सेना निशानामा पर्छ। त्यसैले यस्ता घटना नेपालमा बढ्दै जानेछन् र अन्तिममा सेना मुछिनेछ अनि विघटनको मार्गमा जानेछ। यो हामीले भनेको होइन, यो पश्चिमा मोडल हो। त्यसैले हामी नेपाल प्रहरी, नेपाली सेना र सुरक्षा संयन्त्रलाई आग्रह गर्न चाहन्छौँ। सुनसरीको घटना सुरुवात हो। हाम्रो तराई टाइम बम बनेको छ। यसलाई सानो रूपमा लिने गल्ती नगर्नुहोस्। देश गम्भीर सङ्कटमा छ। आजैदेखि एनइडीबाट सञ्चालनमा रहेका प्रोजेक्ट मिलाप जस्ता आयोजना बन्द गर्नुहोस्। डलर कसरी र कसले त्यहाँ डाइभर्ट गरेका छन् त्यसको अनुसन्धान गरेर त्यो गिरोहलाई कारबाही गर्नुहोस्। जुनसुकै बेला यहाँ धार्मिक गृहयुद्ध भड्किन सक्छ, जसलाई न त प्रहरीले न त सेनाले नै नियन्त्रण गर्न सक्नेछ। अन्ततः जनयुद्ध कालमा जस्तै युएन एमआइएनको आवरणमा पश्चिमा सेना नेपाल भित्र्याउने खेल हुनेछ। अनि यही मौका पारेर शान्तिका नाममा दलाई लामाको नयाँ रूप वा उपस्थिति नेपालमा सृजना गरिनेछ। नेपाली सेनाले यो खेल राम्रोसँग बुझेको हुनुपर्छ। नेपालमा राजाको आसन खाली छ र अर्कोतर्फ जेन्जी स्याडो आर्मीको नाममा टिओबी सेना समेत तयार पारिएका छन्। अन्ततः विद्रोही समायोजनका नाममा नेपाली सेनाभित्र यस्तै समूहहरू मिसाइनेछ र नेपाललाई तीव्र गतिमा तिब्बती करोडतर्फ धकेलिनेछ। नेपालमा राजनीतिक परिवर्तन त्यसै भएको होइन र नेपालको राजसंस्था पनि त्यसै ढालिएको होइन। राजा त अवश्य फर्कने छन् नेपालमा, तर कुन राजा आउनेछन् त्यो भने हेर्न बाँकी नै छ। दरबार हत्याकाण्डको पुनः छानबिन गर्ने निर्णय सरकार र गृहमन्त्रीले गरिसकेका छन्। नयाँ राजाको उदय हुनका लागि पुराना राजाको विरासतलाई निर्वासित गर्नुपर्ने हुन्छ। त्यसैले तिनकुने जस्ता घटनामा पूर्व राजालाई पत्र काटेरै यसमा मुछ्ने प्रयास गरिन्छ। अनि हामी नेपालीहरू दुर्गा प्रसाईले दसैँ ताका विदेशी सेना नेपाल आउँछ भन्दा हाँसो मजाक गरिरहेका छौँ। निष्कर्षमा भन्नुपर्दा पश्चिमा डिजाइनको खासियत नै यस्तै हुन्छ। घटना घटिसकेपछि मात्र चाल पाइन्छ। हेरौँ नेपाली सेनाले अब कसरी यो घटनाहरूको विश्लेषण गर्छ र देश जोगाउन कस्तो रणनीति बनाउँछ। जबसम्म सेना छ तबसम्म नेपाली जनता निर्धक्क छन्। जय देश, जय च्यानल अफ नेपाल।